नमस्कार सम्पूर्णमा आज म तपाईँहरूलाई फेरि न्यू च्याप्टर लिएर उपस्थित भएको छु आजको च्याप्टर चाहिँ क्लास टुवेल्भको च्याप्टर नम्बर थ्री केमिकल केनेटिक्स लिएर उपस्थित भएको छु यहाँहरू सम्पूर्णमा नमस्कार दिस इज दृशमी राजकुमार पराजुली एमसिकु ट्याक्लिङ च्याप्टर नम्बर थ्री केमिस्ट्री म्याथ इज ए केमिकल केनेटिक्स क्लास टुवेल्भ लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेसन क्वेसन वान 3a it gives the 2b rate of reaction that is a change in concentration of b upon time is equal to इक्वेल टु र यदि यस्तो खालको कुनै इक्वेसन दिएको छ भने फर्स्टमा इक्विु रेट इक्वेसन डिटर्मिन्ड गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ यसरी यसरीमा हेरौँ यसमा दिएको इक्वेसनअनुसार जुन स्टोको मेट्रिक भ्यालु छ त्यो स्टोको मेट्रिक भ्याल्युलाई रेसिप्रोकलको फर्ममा राखेर यसलाई चाहिँ रेट डिटम गर्नुपर्ने हुन्छ यदि रियाक्टेन छ भने नेगेटिभको फर्ममा र प्रोडक्ट छ भने चाहिँ पोजिटिभको फर्ममा रिप्रेजेन्ट पनि हुन्छ जस्तो कि यसमा हेरौँ वान बाई थ्री रेसिप्रोकल अफ द स्ट्रोको मेट्रिक भ्याल्यु नेगेटिभ फर्ममा राखेको हुनु पर्यो अनि चेन्ज इन कन्सन्ट्रेसन डीले रिप्रेजेन्ट गरौँ चेन्ज इन कन्सन्ट्रेसन अफ ए अपन डिटी ल यो फर्ममा भयो भने यसलाई हामीले इक्वि भ्याल्यु रेट इक्वेसन गर्नुलाई प्रडक्टको फर्ममा चाहिँ पोजिटिभ छ तर यसलाई हामीले वान बाई टूको फर्ममा यसरी रिप्रेजेन्ट गरौँ किन रेसिप्रोकल भ्याल्यु हो यो अनि कन्सन्ट्रेसन चेन्ज अफ बी अपन डिटीमा रिप्रेजेन्ट गर्न सकिन्छ किनभने यसमा दिएको कन्डिसन अनुसार डी कन्सन्ट्रेसन चेन्ज अफ बी अपन डिटी फाइन्ड आउट गर्न पनि हुन्छ ल यो फाइन्ड आउट गर्नुलाई यहाँ भएको जुन टु भ्यालु छ यो टु भ्यालु गरेर माथि पनि मल्टिप्लाई हुँदा खेरि -2/3 थ्री डिए अपन डिटी भएर बस्छ माइनस टु बाई अपन डिटी भन्ने बी अप्सन रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 2 कन्सिडर द केमिकल रियाक्सन प्लसमा नाइट्रोजन प्लस थ्री हाइड्रोजन इट गिभ्स द टू एमोनिया यस्तो रियाक्सन दिएको छ द रेट अफ दिस रियाक्सन क्यान बी एक्सप्रेस इन टर्म्स अफ टाइम डेरिभेटिभ अफ कन्सन्ट्रेसन अफ द एन टू एस टू अर एनएच थ्री आइडेन्टिफाई द करेक्ट रिलेसनसिप एमाउन्ट्स द रेट एक्सप्रेसन यस्तो खालको क्वेसन सोधेको छ र यसमा पनि हामीलाई इक्वि रेट इक्वेसन फाइन्ड आउट गर भन्न खोजेको हो किनभने रेटलाई नाइट्रोजनको टर्ममा हाइड्रोजनको टर्ममा र एमोनियाको टर्ममा एक्सप्रेस गर भनेको छ त्यसको लागि सबभन्दा फर्स्टमा हामीले के हेर्नु पऱ्यो भन्दा यहाँनिर नाइट्रोजन र हाइड्रोजन रियाक्टेन्ट फर्ममा छ भने एमोनिया चाहिँ प्रडक्टको फर्ममा छ नाइट्रोजन र हाइड्रोजन रियाक्टेन्ट फर्ममा भएको कारणले गर्दा नाइट्रोजन र हाइड्रोजनको जुन रेट एक्सप्रेसन हुन्छ त्यो नेगेटिभ फर्ममा आउनुपर्छ र नेगेटिभ फर्ममा हेर्दाखेरि ए र बीमा छ यहाँ सी र डीको फर्ममा छैन साँझ सी नाइट्रोजनमा नेगेटिभ छैन र डी पनि नाइट्रोजनमा नेगेटिभ छैन त्यस कारण यसलाई हामीले सजिलैसँग एलिमिनेट गर्न सकिहाल्यो र ए र बीको टर्ममा हेर्दाखेरि एमा नाइट्रोजनको टर्ममा छ बीमा पनि नाइट्रोजन नेगेटिभ टर्ममा छ र यतापट्टि सेकेन्डमा चाहिँ वान बाई थ्री डी यो नेगेटिभ फर्ममा छ यो पनि नेगेटिभ फर्ममा छ त्यस कारण यो दुइटा मध्ये कुनै एउटा आन्सर हुनुपर्छ त्यसको लागि अहिले हामीले भनेको जस्तो कसरी रेट एक्सप्रेसन गरेको हुनुपर्छ भन्दा यदि नाइट्रोजनमा वान छ त्यस कारणले गर्दा यसको रेसिप्रकल्प फर्ममा हामीले रिप्रेजेन्ट गर्दाखेरि ए पनि करेक्ट छ बी पनि करेक्ट छ बीमा वान बाई थ्री नेगेटिभ आउनुपर्छ वान बाई थ्री नेगेटिभ चेन्ज इन कन्सन्ट्रेसन अफ हाइड्रोजन अपन टाइम चेन्ज भनेको छ यो पनि करेक्ट छ तर सी नम्बरमा यहाँ टू छ भने टू रेसिप्रोकल भएको हुनुपर्छ रेसिप्रोकल भएको बी नम्बरमा छैन त्यस कारणले बीलाई नेग्लेक्ट गर्न सक्यो सो द आन्सर इज ए नेक्स्ट क्वेसन नम्बर थ्री हेरौँ द भेलोसिटी अफ अ रियाक्सन इज डबल फर एभ्री टेन डिग्री राइज इन टेम्परेचर इफ द टेम्परेचर रेज टु फिफ्टी डिग्री सेन्टिग्रेड द रियाक्सन भेलोसिटी इन्क्रिज एबाउट भनेर यसरी लेखिएको छ एबाउट भनेर दिएको छ फर एभ्री टेन डिग्री राइज इन टेम्परेचर यदि हामीले कन्सिडर गऱ्यो भने जेरो टु टेन पुग्दाखेरि जेरो डिग्री सेन्टिग्रेडबाट टेन डिग्री सेन्डिकेट रेज हुँदाखेरि द रेट अफ रियाक्सन बिकम्स टू टू थ्री फोल्ड भनेर लेखाएको छ दुई गुणा अथवा तिन गुणा भएको हुनुपऱ्यो यो टाइम्सको फर्ममा हो रेट अफ रियाक्सन चाहिँ टेम्परेचरले यसरी चेन्जै ल्याउनु रहेछ यो हामीलाई थाहा छ भने अहिले यहाँ के दिएको छ भन्दा टेम्परेचरलाई रेज गरेर फिफ्टी डिग्री सेन्डिकेटमा पुर्याएको छ यदि मिनिमम पनि कन्सिडर गर्ने भने टु टाइम्स इन्क्रिज हुन्छ भनेर हामीले कन्सिडर गर्न सक्यो र त्यो केसमा हेर्दाखेरि चाहिँ खास भन्नु खोजा के भन्दा जिरोदेखि टेनसम्म फेरि देखि, ट्वेन्टीसम्म ट्वेन्टीदेखि थर्टीसम्म थर्टीदेखि फोर्टीसम्म देखि फिफ्टीसम्म ल यस्तो डिग्री सेन्टिग्रेड भनेर कन्सिडर गर्न खोजिहाल्छ साँझ प्रत्येक टेन डिग्री इन्क्रिज हुँदाखेरि यता यसमा टु टू टु टू र टू यस्तो भयो भने यो कन्डिसन हामीले के गर्नु सकिन्छ इजिकल टु गर्दा टु कति टाइम्स भन्दा वान टू थ्री फोर फाइभ फाइव टाइम्स इन्क्रीज राइम्स होने बिजली टू इंटू टेन टू द पावर फाइव थर्टी टू टाइम्स इस रिप्रेजेंट कर सको रटी टू टाइम्स सी अप्सन रहें सो सी इज द करेक्ट आंसर नेक्स्ट क्वेश्चन नंबर फोर फर अ रिएक्शन टाइप ए प्लस बी इट गिव्स द प्रोडक्ट इट इज अब्जर्व दैट डब्लिंग कंसनट्रेशन अफ ए काजेज द रेट अफ रिएक्शन टू बी द फोर टाइम्स ए लाई डबल कर रेट फोर टाइम्स बट डब्लिङ द कन्सन्ट्रेसन अफ बी डज नट एफेक्ट द रेट भनेर दिएको छ र यसो कन्डिसनमा सबभन्दा फर्स्ट यदि हामीले रेट अफ रियाक्सनलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने रेट अफ रियाक्सन इज डिरेक्टली प्रोभन्स टु द कन्सन्ट्रेसन अफ रियाक्टेन्स टु सम पावर रियाक्टेन्स टु सम पावर तर यसमा अहिले दिएको कन्डिसन अनुसार के भनेको छ भन्दा यदि ए कन्सन्ट्रेसनलाई डबल गर्यो भने फोर टाइम्सले इन्क्रिज हुन्छ भने ए कन्सन्ट्रेसनलाई डबल गर्दाखेरि फोर टाइम्सले इन्क्रिज हुनको लागि के हुनु पर्छ त भन्दा यहाँनिर जुन ए को पावरमा 2 बसेको हुनु पर्यो र यदि बी लाई चेन्ज गर्दाखेरि बी बट डब्लिङ द अमाउन्ट अफ बी डज नट एफेक्ट भनिरहेको छ र यसलाई डबल गर्दाखेरि चेन्ज नहुनेले के हुनु पर्छ भन्दा इन्डिपेन्डेन्ट अफ द कन्सन्ट्रेसन हुनुपर्छ इन्डिपेन्डेन्ट कन्सन्ट्रेसनलाई चाहिँ यसरी जेरो फर्ममा आएको हुनुपर्छ किन भन्दा यदि हामीले यहाँ भएको कन्डिसनमा के अनि ए जुन छ यसलाई ट्वाइस ए बनायौँ डबल ए बनायौँ भने रेट अफ रियाक्सन कसरी फोर टाइम्स इन्क्रिज हुन्छ भन्दा यो टू र टूले मल्टिप्लाइ गर्दा फोर टाइम्स जान्छ अनि यदि बीलाई डबल गर्दाखेरि किन चेन्ज आउँदैन भन्दा यसमा हामीले ट्वाइस बी भनेर राख्यो भने ट्वाइस बीको पावरमा यहाँनिर जेरो छ समथिङको पावर जिरो भनेको सधैँ के आउँछ यो वान हुन आउँछ होइन यसमा पनि समथिङको पावर जिरो भनेको यो पनि वान हुन आउँछ त्यस कारणले गर्दाखेरि जति कन्सन्ट्रेसनलाई चेन्ज गर्छौँ र रेटमा चेन्ज नआउनको लागि यसको अर्डर अफ द रियाक्सन जेरो भएको हुनुपर्छ भने यदि कन्सेन्ट्रेसनलाई डबल गर्दा फोर टाइम्सले रेट इन्क्रिज हुन्छ भने यो चाहिँ सेकेन्ड अर्डर हुन्छ त्यस कारणले यस्तो खालको एक्सप्रेसन दिएको कन्डिसन अहिले के रहेछ भन्दा सीमा रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर फाइभ इफ द रेट अफ रियाक्सन इज इक्वेल टु रेट कस्टेन्ट रेट अफ रियाक्सन चाहिँ रेट कस्टेन्टसँग इक्वेल भयो भने अर्डर अफ रियाक्सन के हुन्छ भनेर यसमा दिएको छ यस अनुसार हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा अहिले एक्सप्रेस अनुसार हेरौँ सपोज रेट इज इक्वल टु अब कुनै पनि रेट फाइन्ड आउट गर्नुपऱ्यो भने रेट र अहिले के भन्छ भने रेट अफ रियाक्सन इज डिरेक्टली प्रपोज टु द कन्सन्ट्रेसन अफ द रियाक्टेन टु द सम पावर भन्छ सम पावरको ठाउँमा एन राखेको छ द्याट एन डिनोट द अर्डर अफ द रियाक्सन र अहिले दिएको कन्डिसन चाहिँ अहिले के भन्छ भने रेट अफ रियाक्सन चाहिँ रेट कन्सट्यान्टसँग इक्वेल हुनु भनेको छ द रेट अफ रियाक्सन रेट कन्सट्यान्टसँग इक्वेल हुनुको लागि कुन कन्डिसन भनेको छ यदि हामीले यसमा इफ कन्डिसन एप्लाई गऱ्यौँ त्यो इफ कन्डिसनमा चाहिँ इफ एन इज इक्वल टु जेरो भयो भने एन इज इक्वल टु जेरो भयो भने यसमा के सक्छ भन्दा रेट इज इक्वल रेट इज इक्वल के को पावर जेरो हुने भयो ए को पावर जेरो र को पावर जेरो भ्यालु वान हुन्छ र वान हुँदाखेरि के आउँछ रेट इज इक्वल टु रेट कन्सट्यान्ट रेट रेट हुन्छ ल रेट इज इक्वल टु रेट कन्सट्यान्ट हुनलाई के हुनुपर्छ अर्डर जेरो हुनुपर्ने रहेछ अर्डर जेरो भएको डी अप्सन दिएको छ सो डी इज द करेक्ट अप्सन क्वेसन नम्बर सिक्स हेरौँ फर द रियाक्सन ए प्लस बी इट गिभ द सी इट इज फ्रम द्याट डब्लिङ द कन्सन्ट्रेसन अफ एलाई डब्लो भने फोर टाइम्स द रेट इन्क्रिज हुन्छ भने छ नि एन्ड डब्लिङ द कन्सन्ट्रेसन बी ए बी एन्ड डब्लिङ द कन्सन्ट्रेसन अफ बी डबल्स द रेट अफ रिएक्सन भनेको छ यसरी दिएको के छ भन्दा एलाई इन्क्रिज गर्दाखेरि फोर टाइम्स भनेको छ एलाई डबल गर्दा फोर टाइम्स भनेको छ भने बीलाई डबल गर्दाखेरि डबलै हुन्छ भने यस्तो कन्डिसन भनेको अहिले अनुसार हामीले सपोज गर्नु पनि सक्यो जस्तै दुईटा दुईवटा रियाक्टेन्स रहेछ र रेट इज इक्वल टु के दुईवटा रियाक्टेन्समा एउटा ए रहेछ र अर्को चाहिँ बी कन्डिसन रहेछ सपोज गरौँ बी कन्डिसन रहेछ र अहिले यसमा दिएको कन्डिसन अनुसार हामीले के गर्नुपर्छ भन्दा ए लाई डबल गर्दा फोर टाइम्स र डबल गर्दा सेमै हुनुपर्छ भने यसलाई डबल गर्दा फोर टाइम्स र बिलाई गर्दा सेमै हुनको लागि के हुनुपर्छ भन्दा ए को पावरमा चाहिँ स्क्वायर भएर बस्नुपर्छ स्क्वायर भएर बस्नुपर्छ किनभने टु टाइम्स हुँदा फोर टाइम्स भएको छ स्क्वायर भएको कारणले गर्दाखेरि भने बीको केसमा चाहिँ डबल गर्दाखेरि डबलकै फर्म बस्नलाई वान आउनुपर्छ त्यस कारणले गर्दा यदि हामीले अर्डर अफ रियाक्सन हेऱ्यो भने सम अफ द पावर अफ कन्सन्ट्रेसन इज द अर्डर सो टू प्लस वान इज इक्वल टू थ्री

ल यो जुन गिभन रियाक्सन छ यो रियाक्सन जेरो अर्डर हुनको लागि कस्तो कन्डिसन भने लेखाएको छ द रेट अफ रियाक्सन इज प्रपोर्सनल टु द स्क्वायर अफ द कन्सन्ट्रेसन अफ ए भनेको छ स्क्वायर हुने बित्तिकै यो सेकेन्ड अर्डरको फोर्नमा जान्छ त्यस कारणले भएन यो होइन यो चाहिँ फल्स अप्सन रहेछ सिमिलर द रेट अफ रियाक्सन रिमेन्स सेम एट एनी कन्सन्ट्रेसन अफ ए भने जति कन्सन्ट्रेसन भए पनि रेट अफ रियाक्सन सेमै आउने द्याट इज द इन्डिपेन्डेन्ट अफ द कन्सन्ट्रेसन अफ रियाक्टेन भनेको जेरो अडर हो त्यस कारणले यो ट्रु अप्सन हो यो द रेट रिमेन्स अनचेन्ज एट एनी कन्सन्ट्रेसन अफ बी एन्ड सी भनेको छ यहाँ बी र सी दिइएको छ सी भनेको रियाक्टेन हाम्रो प्रडक्ट हो यो प्रोडक्टको कन्डिसनले कहिले पनि रेट अफ रियाक्सनलाई एक्सप्लेन रेट ललाई एक्सप्लेन गर्दैन त्यस कारणले यो पनि के भयो फल्स हो यो द रेट अफ रिएक्सन डबल्स इफ द कन्सन्ट्रेसन अफ बिए इन्क्रिज टु द डबल भनेको छ भने हेर्दा यस्तो पनि कन्डिसन आउँदैन यो पनि फल्स रहेछ र यसमा ट्रु कन्डिसन भनेको बी दिएको रहेछ द बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर एट हेरौँ विच अफ द फलोइङ इज करेक्ट फर अ फर्स्ट अर्डर छ ल फर्स्ट अर्डर रियाक्सनको लागि कुन चाहिँ करेक्ट हुन्छ अरे ल यहाँ दिएको रिलेसन भनेको हाफ लाइफलाई दिएको छ हाफ लाइफ भनेको चाहिँ द टाइम पिरियड अर द टाइम रिक्वायर्ड टु कम्प्लिट हाफ अफ द रियाक्टेन्ट ड्युरिङ अ केमिकल रियाक्सन इट्स गर् द हाफ लाइफ ल यसको लागि चाहिँ अर्डर फाइन्ड आउट गर्न हामीले यस्तो खालको एउटा इक्जाम्पल सम्झे हुन्छ यदि टी हाफ भन्यो भने टी हाफ इज डिरेक्टली प्रपोर्सनल टु द वान बाई सी कन्सन्ट्रेसन एन माइनस वान गरेर सम्झे पनि हुन्छ वान बाई सी एन माइनस वान सी भनेको कन्सेन्ट्रेसन कन्सेन्ट्रेसनलाई हामीले अहिले इनिसियल कन्सन्ट्रेसनको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ किनभने यहाँ ए को टर्ममा दिएको छ र अहिले यहाँनिर फर्स्ट अर्डर भनेर राखेको छ फर्स्ट अर्डर भनेको एनको भेल्यु कति राख्नुपर्छ एन इज इक्वल टु वान राख्नु पऱ्यो फर्स्ट अर्डरलाई एन इज इक्वल टु वान राख्ने बित्तिकै यहाँ के आउन जान्छ टिआफ इज डिरेक्टली प्रपोर्सन टु द वान बाई ए को पावर जेरो हुन जान्छ ल ए को पावर जेरो भन्यो बित्तिकै अथवा सी को पावर जेरो भन्ने बित्तिकै वान हुन्छ त्यसकारणले कारण कन्सन्ट्रेसन भन्ने कुनै पनि टर्म एपियर भएन ल ए को पावर जेरो भनेर यहाँ जुन दिएको छ यो पनि वान भन्न खोजे हो यो अनि टी एफ इज ए को पावर जेरो भनेको छ यो पनि टोटल मा टोटलमा नै हुन आउँछ त्यस व्हिच विच आर द फलो इज करेक्ट फर द फर्स्ट अर्डर भनेको छ फर्स्ट मा चाहिँ इन्डिपेन्डेन्ट अफ इन्सियल कन्सन्ट्रेसन भनेको सी अप्सन रहेछ सो सी इज द करेक्ट अप्सन क्वेशन नम्बर 9 हेरौँ हाफ लाइफ अफ अ रियाक्सन इज फाउन्ड टु बी इन्भर्सली प्रपोर्सनल टु द क्युब अफ इनिसियल कन्सन्ट्रेसन द अर्डर अफ रियाक्सन इज भने यसमा पनि अहिले खालको फर्मुला हामीले एप्लाई गरौँ जस्तो कि टी हाफ टी हाफको रिलेसन कन्सन्ट्रेसनसँग सधैँ हामीले सी एन माइनस वानको फर्ममा रिप्रेजेन्ट गर्छौँ एन माइनस वानको फर्ममा रिप्रेजेन्ट गर्नुपऱ्यो त्यसलाई चाहिँ अहिले के भनेको छ भने कन्सन्ट्रेसनसँग चाहिँ क्युब रुट जानुपर्छ भनेको छ त्यस कारणले यो सीको पावर यहाँ थ्री आउनु पऱ्यो जब C को पावर थ्री आउनलाई को भेल्यु कति हुनुपर्छ एनको भेल्यु चाहिँ फोर आएको हुनु पर्यो र यदि एनको भेल्यु फोर छ भन्ने कन्डिसन छ भने यसमा के आउनसक्छ भन्दा वान बाई सी फोर माइनस वान फोर माइनस भनेको के आउनसक्छ यसमा चाहिँ 1, 1 बाई को पावर थ्री हुन्छ अहिले यहाँ भन्न खोजे त्यही छ हाफ लाइफ अफ रिएक्सन इज फाउन्ड टु बी इन्भर्सली पर्प टु द क्यूब रुप अफ द इनिसियल कन्सेन्ट्रेसन सी द इनिसियल कन्सन्ट्रेसन त्यसको लागि अर्डर अफ रियाक्सन कति हुनुपर्ने रहेछ फो हुनुपर्छ अहिले फो हुनुको लागि ए अप्सन गिभन छ सो ए इज द करेक्ट अप्सन लेट्स सी द कोइसन नम्बर टेन इफ इनिसियल कन्सन्ट्रेसन इज रिडेस टु वान बाई फोर्थ इन अ जेरो अर्डर रियाक्सन द टाइम टेकन फर हाफ द रियाक्सन टु कम्प्लिट यस्तो क्वेसन दिएको छ लेस यसमा चाहिँ इनिसियल कन्सन्ट्रेसनको रिलेसन चाहिँ जेरो अर्डर रियाक्सनमा अनि हाफ अफ द रियाक्सन कम्प्लिट भनिरहेको छ हाफ लाइफसँग कम्पेयर गर्न खोजेको यो सा यसो केसमा यसरी हेरौँ हामीलाई के थाहा छ त भन्दा टी हाफ फर द जियर अर्डर रियाक्सन इज डिरेक्टली प्रपोसन टु द इनिसियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अब यदि यसमा डिएको कन्डिसनमा के भनिएको छ भन्दा वान बाई फोर्थमा यसको इनिसियल कन्सन्ट्रेसन रिड्युस भयो भने टाइम टेकन कति हुन्छ भन्न खोजेको हु। थियो त्यस कारण टाइम टेकनमा यसलाई हामीले के देखाउन खोजेको छ भन्दा वान बाई फोर्थ पार्थमा चेन्ज हुन्छ भनेको छ र यो दुईवटाको रिलेसन आधार ड्राइभ गर्नु पऱ्यो यसलाई हामीले यसरी ए यस्तो खालको कन्डिसन रिप्रेजेन्ट गर्यो भने के देखिन्छ भन्दा टी वान बाई टू अपन टी ड्यास इजिकल टु फो भन्ने कन्डिसन देखिन्छ किनभने ए र ए क्यान्सिल आउट हुन्छ र अर टी ड्यास हो यो अर टी हाफ इजिकल टु फो टी ड्यासको फर्ममा देखिन्छ अहिले हामीलाई हाफ लाइफको रिलेसन सोधेको छ द टाइम

एन्ड फोर्टी फाइभ मिनट यो हाफ लाइफ दिएको यो हाउ लङ डज इट निड फर नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट अफ द रियाक्सन टु कम्प्लिट हुने लगभग हन्ड्रेड पर्सेन्ट रियाक्सन कम्प्लिटलाई कति टाइम रिक्वायर हुन्छ यदि हाफ लाइफ चाहिँ फोर्टी फाइभ मिनट छ भनेर यसले सोधिएको हो र यसको लागि चाहिँ यो फर्स्ट अर्डर रियाक्सन भनेर क्लिउ दिएको कारणले गर्दाखेरि सबभन्दा फर्स्टमा हामीले चाहिँ रेट कन्सट्यान्ट डिटर्मिन गर्नुपर्ने हुन्छ रेट कन्सट्यान्ट फर द फर्स्ट अर्डर भनेर यदि हामीले के वान रिप्रेजेन्ट गर्यो भने हामीसँग एउटा फर्मुला छ यो चाहिँ 0.693 पोइन्ट सिक्स नाइन थ्री अपन ये टी हाफ यसलाई हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो भने यो 0.693 पोइन्ट सिक्स नाइन थ्री अलिक अप्ठ्यारो नम्बर भएको र हामीले टु थ्री जिरो थ्री अनि लग टूको फर्ममा यसरी पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ र तलपट्टि चाहिँ फोर्टी फाइभ यहाँ हाफ चाहिँ मिनटमा दिएको छ र यता आन्सर चाहिँ त्यो सेभेन आवर्समा दिएको कारणले गर्दा यसलाई आवर्समा चेन्ज गर्न सजिलो हुन्छ अहिले हामीले फोर्टी फाइभ लेख्नु भने ल फोर्टी अपन लाई सिक्सटी गरेर यसलाई आवर्सको फर्ममा हामी चेन्ज गर्छौँ ल अझै यसलाई हेऱ्यो भने के आउने रहेछ भन्दा माथि फोर अपन थ्री इन्टु टु पोइन्ट थ्री जेरो थ्री अनि यो लग भइगयो लक टूको फर्ममा हामी रिप्रेजेन्ट गर्छौँ गर यसरी अब यसमा यो चाहिँ रेट कन्सटेन्ट फर फर्स्ट अर्डर आयो अहिले हामीलाई इनिसियल कन्सेन्ट्रेसन यदि हन्ड्रेड पर्सेन्ट र फाइनल कन्सेन्ट्रेसन नाइन नाइन पोइन्ट नाइन पर्सेन्ट राख्यो भने यसमा हाम्रो एउटा इक्वेसन के छ त भन्दा रेट कन्सटेन्ट फर द फर्स्ट अर्डर भन्यो भने वान बाई टी अनि टु पोइन्ट थ्री जेरो थ्री लग ए इज द इनिसियल कन्सन्ट्रेसन एन्ड एगेन ए इज द फाइनल कन्सन्ट्रेसन यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ त्यसको लागि यो ए नट भनेको चाहिँ यसलाई पर्सेन्टको आधारमा ले ले लेख्दा अहिले अहिले हाम्रो हन्ड्रेड पर्सेन्ट लेख्नु पऱ्यो भने यो ए मात्र रिप्रेजेन्ट गर्नुपऱ्यो भने चाहिँ के गर्नुपर्छ हन्ड्रेड माइनस नाइन्टी नाइन पोइन्ट नाइन यसरी रिप्रेजेन्ट गरेको हुनुपऱ्यो ल यसरी गर्दाखेरि यसमा कति आउँछ भन्दा जेरो पोइन्ट वान आउनु रहेछ र यही भेल्यु यहाँ सब्जिसन गर्नुपऱ्यो र यसरी हेर्दा इक्वल टु वान बाई टी हामीलाई यो टी टाइम क्यालकुलेसन गर्नुपर्ने हुन्छ इन्टु अनि टु पोइन्ट थ्री जेरो थ्री यतापट्टि एलओजी लक पनि थिएछ अनि इन्टु यतापट्टि चाहिँ यो हन्ड्रेड हुने भयो अनि डिभाइड बाई जिरो पोइन्ट वान भएर बस्छ अनि यतापट्टि दुवैतिर किन यो लकको फर्ममा राखेको भन्दा यतापट्टि लक छ यहाँ पनि लक छ सजिलो होस् भनेर हो यो टु पोइन्ट थ्री जिरो थ्री पनि सजिलैसँग क्यान्सिल हुने भयो ल यसरी हेर्दा अझै यसलाई इक्वल टु के गर्न सकिन्छ भन्दा वान बाई टी हामीसँग जस्ता जस्तै छ अनि यो लक भइहाल्यो अनि हन्ड्रेड डिभाइड बाई जिरो पोइन्ट वान हो यो हन्ड्रेड डिभाइड बाई जिरो पोइन्ट वान गर्दा यो थाउजन्डको फर्ममा जान्छ र यसको भेल्यु पनि हामीलाई सजिलैसँग थाहा हुने भयो यसरी हेर्दाखेरि के देख्यो त भन्दा अब फोर अपन थ्री इंटू यो लग टू भन्यो भने जिरो थ्री हुन्छ यो भ्यालु लक टू इजिकल टु जिरो पोइन्ट थ्री हुन्छ एजिकल टु वान बाई टी जस्ता जस्तै छ हामीसँग होइन अनि यो लग जुन हन्ड्रेड छ यो टेन टु पावर थ्री भनेको चाहिँ थ्री हुन्छ यसलाई हामीले यसरी थ्रीले मल्टिप्लाइ गऱ्यौँ र ले मल्टिप्लाई गर्दाखेरि के देख्यो त भन्दा यहाँ भएको जुन थ्रीले यसलाई क्यान्सल गर्दाखेरि यहाँ जिरो आउँछ जिरो पोइन्ट हो और अहिले हामीले टी भनेर क्यालकुलेसन पर्यो भने एजुक्वल टू के आउन्ड छ भन्दा यो जिरो पोइन्ट फोर भयो अनि 0.4 पोइन्ट फोर छ भने अनि थ्री डिभाइड बाई जिरो पोइन्ट फोर हुन्छ यो भनेको चाहिँ थर्टी डिभाइड बाई फोर हुने भयो थर्टी डिभाइड बाई फोर भन्दा सेभेन पोइन्ट फाइभ विन्डो छ यो सेभेन पोइन्ट फाइभ चाहिँ आवर्सको फर्ममा आयो र सेभेन पोइन्ट फाइभ दिएको अप्सन चाहिँ सी रहेछ सो सी इज द करेक्ट अप्सन त्यसरी क्वेसन नम्बर टुवेल्भ हेरौँ अ सब्सट्यान्स हेभिङ इनिसियल कन्सन्ट्रेसन ए रियाक्स एडिङ टु जेरो अर्डर भनेको छ जेरो अर्डर केनेटिक्स वाट विल बी द टाइम फर द रियाक्सन टु गो टु कम्प्लिसन भनेर लेखेको छ कम्प्लिसन गर्नलाई कति टाइम रा लाग्छ भनेर यसले भन्न खोज्यो जेरो अर्डर हो त्यसमा जेरो अर्डर केसमा अरू यसमा कुनै इन्फर्मेसन दिएको छैन डिरेक्टली हामीले यसमा चाहिँ रेट इक्वेसनलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ रेट इक्वेसन हेऱ्यो भने हामी यस्तो छ रेट इक्वेसन फर द जेरो अर्डर इज इक्वल टू के इज द रेट कन्सटेन्ट फर जेरो अर्डर एन्ड टी इज द टाइम भनेर दिएको छ यस आन्सर अहिले टाइम सोधेको छ डेयर फर द टाइम इज इक्वल टु हेऱ्यो भने टी इज इक्वल टु ल यसमा एक्स अपन के जेरो जेरो इन्डिकेट द जेरो अर्डर रियाक्सन र यसमा चाहिँ ए दिएको कारणले गर्दाखेरि ए अपन के जेरो भनेको कन्डिसन अहिले चाहिँ ए अप्सनमा दिएको रहेछ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर थर्टिन द रियाक्सन ट्वाइस एन्ड टु ओ फाइभ इट गिभ द टु एन्ड टु ओ फोर प्लस ओटु यस्तो खालको एउटा रियाक्सन दिएको छ यसमा चाहिँ बाई मोलिकुलर एन्ड अ सेकेन्ड अर्डर order छ युनिमोलिकुलर एन्ड अ फर्स्ट अर्डर भनेर छ बाई मोलिकुलर एन्ड अ फर्स्ट अर्डर भनेर छ बाई मोलिकुलर एन्ड अ जेरो अर्डर भनिरहेको छ र अहिले यहाँनिर अर्डरको क्वेसन सोधेको कारणले गर्दा जेनरली वी क्यान डिटर्मिन अर्डर बाई जस्ट सिइङ द ब्यालेन्स केमिकल इक्वेसन त्यस कारणले गर्दाखेरि यो क्वेसनमा चाहिँ हामीले जस्ट पहिले थाहा भएर मात्र हामीले एक्सप्लेन गर्न सक्छ यसलाई यसरी हेरौँ र यो एन टूओ फाइभ एउटा रियाक्सन एकदमै नर्मल टाइप अफ रियाक्सनदेखि पनि यो एउटा कम्प्लेक्स टाइप अफ रियाक्सन हो यो यसलाई हामीले मेकानिजम थ्रु रिप्रेजेन्ट गर्न सकिन्छ कसरी भने फर्स्टमा यसरी आईमा हेरौँ एन टू ओ फाइभ डिकम्पोज हुँदा एनओ टू र एनओ थ्री एपेयर भएछ एनओ थ्री आफैमा यो इन्टरमिडिएट प्रोडक्ट हो यो त्यही इन्टरमिडिएट प्रोडक्टले एगेन रियाक्टेन्ट रियाक्ट गरेर अनि एनओ टू प्लस ओ टूको फर्ममा यसरी रिप्रेजेन्ट गरिएको छ अनि यसमा एउटा चाहिँ स्लो स्टेप लेखाएछ अर्को फास्ट स्टेप लेखाएको छ र स्लो स्टेप इज अलवेज द रेट डिटर्मिनिङ स्टेप यस कारणले रेट अफ रियाक्सन अलवेज डिपेन्ड अपन द स्लोएस्ट स्टेप र स्लोएस्ट स्लोएस्ट स्टेपमा अहिले एन टू ओ फाइभ एउटा मोलिकुल मात्र एपेयर भएको कारणले गर्दा रेट अफ रियाक्सन हामी रिप्रेजेन्ट गर्दा कसरी गर्छौँ भने रेट इज इक्वल टु के एन टू ओ फाइव को पावर वन वि हो कर त्यसैले यसको पावरमा वान भन्नुको मतलब यो फर्स्ट अर्डर रियाक्सन रहेछ फर्स्ट अर्डर रियाक्सन भन्ने बित्तिकै यो जुन सेकेन्ड अर्डर रियाक्सन भयो एमा रहेको छ यसलाई क्यान्सल गर्न मिल्यो यता पनि जेरो अर्डर रियाक्सन हुन्छ यो पनि क्यान्सल गर्न मिल्यो र बाँकी केसमा चाहिँ यहाँ बाई मोलिकुलर एन्ड अफ द फर्स्ट अर्डर भनेर लेखेको छ युनिमोलिकुलर एन्ड अफ द फर्स्ट अर्डर भनेको छ मोलिकुलारिटी मात्र एक्सप्लेन गर्न खोजे हो यसमा त्यसैले मोलिकुलारिटी अहिले यहाँनिर दुईवटा मोलिकुल जेनरली इन्भल्भ भएको कारणले गर्दाखेरि यसलाई हामीले बाई मोलिकुलर एन्ड फर्स्ट अर्डर अथवा सिउरो युनिमोलिकुलर रियाक्सन भनेर रिप्रेजेन्ट गर्न खोजेको यो त्यस कारणले यसको अहिले सी अप्सन हुन्छ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर्टिन हेरौँ एडिङ टु द कोलिजन थियोरी अफ रियाक्सन रेट्स द रेट अफ रियाक्सन इन्क्रिजेज विथ टेम्परेचर टु भने सबभन्दा फर्स्ट हामीले कोलिजन थ्योरी सम्झिनु पऱ्यो कोलिजन थ्योरीले के भन्छ भने सबभन्दा पहिला त देयर सुड बी द कोलिजन बिट्विन द रियाक्टेन मोलिकुल्स भन्छ रियाक्टिङ मोलिकुल्समा कोलिजन हुनुपऱ्यो सेकेन्डमा द कोलिजन सुड बी द इफेक्टिभ हुनु पऱ्यो थर्डमा द कोलिजन सुड बी इन द प्रपर ओरिएन्टेसन हुनुपऱ्यो त्यसैले मोस्टली कोलिजनकै मात्र एक्सप्लेन गरिरहेको छ त्यस कारणले यसमा हेरौँ एमा टेम्परेचर इन्क्रिज हुँदाखेरि ग्रेटर द नम्बर अफ कोलिजन भइरहेको छ यो ट्रु फ्याक्टर हो यो जति टेम्परेचर बढ्यो त्यति काइन्टिक इनर्जी बढ्छ जति काइन्टिक इनर्जी बढ्यो त्यति भेलोसिटी बढ्छ जति भेलोसिटी बढ्नु भनेको कोलिजन हुनु बि नबरमा हायर भेलोसिटी अफ रियाक्टिङ मोलिकुल्स भन्छ हायर भेलिसिटी अफ रिएक्टिभ मोलिकुल हो तर भ्यालिसिटीको कुरा उसले गरे छैन सिम्पली कोलिजनको मात्र कुरो गराइएको छ यो फल्स हुनसक्छ होइन ग्रेटर नम्बर अफ मोलिकुल्स हाइबिन द एक्टिभेसन एनर्जी भनेको छ एक्टिभेसन इनर्जीको कुरा कोलिजन थियोले गर्दै गर्दैन यो फल्स हो यो डिक्रिज इन द एक्टिभेसन एनर्जी भनेको छ एक्टिभेसन इनर्जीको कुरा कोलिजन थियोले गर्दैन सो ए इज द करेक्ट अप्सन विच अर द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट यसमध्ये कुन चाहिँ स्टेटमेन्ट इनकरेक्ट भनेको छ एमा एक्टिभेसन इनर्जी फर द फरवर्ड रियाक्सन इज इक्वल टु द एक्टिभेसन इनर्जी अफ द रिभर्स रियाक्सन भनेर लेखाएको छ यसलाई हामीले यसरी पनि हेरौँ ल अहिले रियाक्टेन साइड यतापट्टि लेफ्टमा देखाएको छ भने प्रोडक्ट साइड चाहिँ यहाँनिर देखाएको छ साथै जुन यो एक्टिभेसन इनर्जी बिचमा छ यो एक्टिभेसन इनर्जी भनेको चाहिँ द इनर्जी रिक्वायर्ड फर रियाक्टेन टु क्रस द इनर्जी ब्यारियर भन्छ त्यस कारण रियाक्टेनलाई रिक्वायर हुने एक्टिभेसन इनर्जी हो त्यो एक्टिभेसन एनर्जी इनर्जी प्रडक्टको केसमा सेम हुनुपर्छ भन्ने छैन त्यस कारणले गर्दा अहिले हामीले यसलाई एलाई फल्स अप्सन भनेर हामीले यसमा राख्न सकियो होइन अर्को अ रिभर्सिबल रियाक्सन एन्ड इन टेम्परेचर इन्क्रिज द रियाक्सन रेट फर द बोथ फरवर्ड एन्ड द ब्याकवर्ड रियाक्सन भन्छ अभियसली टेम्परेचरले रेट अफ रियाक्सनलाई चेन्जेस गर्ने हो त्यो फरवर्ड र ब्याकवर्ड भन्ने हुँदैन त्यस यो जुन अप्सन दिएको छ यो ट्रु हो यो द लार्जर द इनिसियल रियाक्टेन्ट कन्सन्ट्रेसन फर सेकेन्ड अर्डर रियाक्सन द सर्टर अफ इट्स हाफ लाइफ छ यसमा हामीले हाफ लाइफको रिलेसन इनिसियल कन्सन्ट्रेसन छ हेर्न सक्यो हाफ लाइफको रिलेसन इनिसियल कन्सन्ट्रेसन हेर्दाखेरि चाहिँ यसको रिलेसन भनेको वान बाई इनिसियल कन्सन्ट्रेसन सी एन माइनस वानको फर्ममा जाने हो एन माइनस वानको फर्ममा जाँदा अहिले सेकेन्ड अर्डर हुँदा टू माइनस वान हुन्छ त्यस कारणले गर्दा डिक्रिजिङ छ होइन डिक्रिज हुने कन्डिसन भनेको छ द सर्टर भनेको छ यो सर्टर हुन्छ यसमा ठिक अप्सन दिएको छ यो पनि ट्रु हो यो अर्को चाहिँ वाट डेल्टी इज इन्फाइनेटेजिमले स्मल द एभरेज रेट इक्वेल टु द इन्सटेन्टेनियस रेट भनेर लेखेको छ यदि डेल्टी चेन्ज इन टाइमको भ्यालु चाहिँ इन्फाइनेटेजिमले स्मल टेन टु द पावर जेरो भयो भने एभरेज रेट इक्वेल टु द इन्सटेन्टेयस रेट भनेको छ यो पनि के छ ट्रु अप्सन दिएको छ होइन यदि इन्फाइनेटिजिम स्मल भनेको डेल्टीको भ्यालु टु इन्टु जिरो हुनु भनेकै एभरेज रेट र इन्स्टान्टेनियस रेट चाहिँ सेमै हुने हो त्यस कारणले गर्दा यहाँ सबै ट्रु अप्सन दिँदा दिँदै एउटा ए न र फल्स अप्सन दिएको छ त्यस कारण इनकरेक्ट भनेर सोधेको कारणले गर्दाखेरि ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सिक्स नै हेरौँ एक्टिभेसन इनर्जी अफ अ केमिकल रियाक्सन क्यान बी डिटर्मिन बाई भनेको छ एक्टिभेसन इनर्जी भनेको इए भन्न खोजिया हो यो इक्वेसन अनुसार इए डिटर्मिट गर्नको लागि यदि हामीले इए डिटर्मिन्ट गर्नु भने देखि टेम्परेचर भेरिएसनको इक्वेसन थाहा पाउनु पाउनुपर्ने हुन्छ आरनेस इक्वेसनमा त्यो चाहिँ इक्वेसन के छ भन्दा log k2 k1 ea 2.303r t2 t1 टू ल यो k2 र k1 चाहिँ डिफरेंट टेम्परेचरमा रेट कन्स्टन्ट हो इए एक्टिभेसन एनर्जी आर भनेको युनिभर्सल ग्यास कन्सट्यान्ट टी टू र टी वान भनेको टेम्परेचर भेरिएसन हो त्यस कारणले गर्दा यीए क्यालकुलेसन गर्नुको लागि यो आर भ्यालु अलरेडी नन हुन्छ हामीलाई के के चाहिन्छ भन्दा एउटा रेट कन्सट्यान्टको कौ भ्यालु चाहिँ र अर्को चाहिँ टेम्परेचरको भ्यालु चाहिँदैछ अनि यसमा हेरौँ इभ्यालुएटिङ रेट कन्सट्यान्ट एट स्ट्यान्डर्ड टेम्परेचर यो स्ट्यान्डर्ड टेम्परेचर चाहिँदैन हामीलाई कुनै पनि टेम्परेचर भयो हुन्छ तर दुईवटा टेम्परेचर डिफ्रेन्स रेकर्ड भएको हुनुपऱ्यो बिनमा इभ्यालुएटिङ द भेलोसिटी अफ द रियाक्सन भनेको छ भ्यालोसिटी अफ द रियाक्सन भनेको रेट अफ रियाक्सन हो यो साले रेट अफ रियाक्सन पनि चाहिँदैन हामीलाई अहिले रेट कन्सटेन्ट चाहिन्छ इभ्यालुएटिङ द रेट कन्सटेन्ट एट टु डिफ्रेन्ट टेम्परेचर भनेको छ यो टु डिफ्रेन्ट टेम्परेचर यहाँनिर दिएको पनि छ रेट कन्सटेन्ट पनि भनेको छ त्यस कारणले यो ट्रु अप्सन हुनुपर्छ यतापट्टि चेन्जिङ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भनेको छ योसँग मतलब भएन त्यस कारणले यसमा दिएको मध्ये सी चाहिँ ट्रु हुनुपर्छ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सेभेन्टिन हेरौँ अ क्याटलिस्ट इन्क्रिजेज रेट अफ रियाक्सन बाई भने क्याटलिस्टले कसरी रेट अफ रियाक्सनलाई चेन्जेस गर्छ अरे यदि पोजिटिभ क्याटलिस्ट हामीले युज गर्यो भने हो यो को इफेक्ट हेऱ्यो भने यदि इनर्जी प्रोफाइल डायग्रामबाट रिप्रेजेन्ट गर्नुपऱ्यो भने यहाँनिर क्याटलिस्ट युज गर्दाखेरि कन्डिसन र क्याटलिस युज नगर्दाखेरि कन्डिसनमा चाहिँ एक्टिभेसन इनर्जी दिएको छ त्यसैले इनिसियल्ली इनिसियल्ली यसको इए छ यूजिंग क्याटलिस अनि विदाउट यूजिंग क्याटलिस भने यसरी दिएको छ यो चाहिँ नेगेटिभ क्याटलिसो केसमा हो यो हैन यदि हामीले पोजिटिभ क्याटलिसको केस भने जस्ट अपोजिट हुन्छ त्यस कारणले क्याटलिस युज नगर्दाखेरि कन्डिसनमा एक्टिभेसन एनर्जी के हुन्छ हाई हुन्छ भने क्याटलिस युज गरेपछि एक्टिभेसन एनर्जी चाहिँ लो हुन्छ त्यसकारणले कारणले एक्टिभेसन इनर्जी लो गरेको कारणले गर्दा खेरि रेट अफ रिएक्शन चाहिँ फास्ट हुन्छ त्यसकारणले गर् ए मा डिक्रीजिंग डिक्रिजिङ इन भनेको छ अहिले हामीले इन्थेलापीको कुरा होइन यो डिक्रिजिङ इन्टरनल इनर्जी भनेको छ इन्टरनल इनर्जीको कुरा पनि होइन यो डिक्रिजिङ एक्टिभेसन इनर्जी भनेको छ रियाक्सन फास्ट हुनलाई एक्टिभेसन इनर्जी डिक्रिज हुनुपर्छ त्यस कारणले डिक्रिज भन्ने अप्सन दिएको छ यो ट्रु अप्सन हो यो अनि इन्क्रिजिङ एक्टिभेसन इनर्जी भनेको छ इन्क्रिजिङ एक्टिभेसन इनर्जी चाहिँ यो अहिले देखाएको केसलाई हो यो नेगेटिभ क्याटलिस्ट आयो नेगेटिभ क्याटलिस रेट अफ रियाक्सनलाई के गर्छ डिक्रिज गर्छ अहिले यो चाहिँ हामीलाई सोधेको क्वेसन चाहिँ पोजिटिभ क्याटलिस्टलाई भएको कारणले गर्दा यो फल्स अप्सन हो यो यसमा ट्रु अप्सन भनेको सी रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर एटिन हेरौँ इन अ फर्स्ट अर्डर रियाक्सन ए गिभ्स बी इफ के इज अ रेट कन्सटेन्ट द इनिसियल कन्सन्ट्रेसन अफ द रियाक्टेन ए इज जिरो पोइन्ट फाइभ एम देन द हाफ लाइफ इज भनेर सोध्या यसमा फर्स्ट अर्डर रियाक्सन दिएको छ ल फर्स्ट अर्डर रियाक्सनको केसमा अहिले रेट कन्सट्यान्ट दिएको कन्डिसनमा चाहिँ इनिसियल कन्सन्ट्रेसन रियाक्टेन्ट पनि दिएछ भने हाफ लाइफ भनेर यसो छ हामीलाई के थाहा छ भन्दा टी हाफ इज इक्वल टु जिरो पोइन्ट सिक्स नाइन थ्री जिरो पोइन्ट सिक्स नाइन थ्री अपन के हो यो जेनरली हेर्दाखेरि हामीले यो सम्झिराखेका हुन्छौँ तर यो जिरो पोइन्ट सिक्स नाइन थ्री भनेको खास के भन्दा यो चाहिँ टु पोइन्ट थ्री जिरो थ्री लक टु अपन के भनेर खास हामीले यसरी रिप्रेजेन्ट गरेका हुन्छ अनि टु पोइन्ट थ्री जुन थ्री लक टू भनेको खास के हो भन्दा एलएन टू अपन के हो यो त्यस कारणले यसरी हामीलाई झुक्कै खोजेको छ त्यस कारणले यो हाफ लाइफ सम्झिँदाखेरि एलएन टू अपन के भनेर सम्झ्यो भने र त्यसलाई हामीले सजिलैसँग जिरो पोइन्ट सिक्स नाइन थ्री अपन के को फर्ममा कन्भर्ट गर्नु पनि सक्छौँ र अहिले एलएन टू अपन के भनेको सी अप्सनमा दिएको रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर नाइन्टिन हेरौँ

जी लग इनिसियल कन्सन्ट्रेसन हन्ड्रेड पर्सेन्ट अब फाइनल कन्सन्ट्रेसन यहाँ सिक्सटी पर्सेन्ट कम्प्लिट भएको छ भने रिमेनिङ कन्सन्ट्रेसन फोर्टी पर्सेन्ट मात्र हुने भयो ल यो भयो अहिले हामीले के वान आइडेन्टिफाई गरौँ ल त्यही के वानको आधारमा हामी के आइडेन्टिफाई गर्छौँ भन्दा टी हाफ फाइन आउट गर्छौँ यहाँनिर सिक्सटी पर्सेन्ट दिएछ यो भनेको वान बाई सिक्सटी हो यो, यो मिनटको फर्ममा दिएछ यहाँ पनि मिनटकै फर्ममा हो ल सिक्सटी लेखौँ इन्टु अनि टु पोइन्ट थ्री जिरो थ्री यो चाहिँ यहाँ भएको यसलाई ट्वेन्टीले ट्वेन्टी टु अनि ट्वेन्टी फाइभको फर्ममा यसरी हामीले रिप्रेजेन्ट गर्नु मिल्यो इन्टु अब यसमा के आउँछ यो लग फाइभ अपन को फर्ममा हामी रिप्रेजेन्ट गर्छौँ यो चाहिँ के कन्सटेन्ट भयो अब हामीलाई के थाहा छ भन्दाखेरि टी हाफ इजिकल टू टी हाफ इजिकल टु पोइन्ट थ्री जिरो थ्री अनि यो लग टू अपन के वान हो यो पस रेट कन्सटेन्टको लागि अहिले हामीले यही सोधेको छ यसरी हेर्दा के अनु पर्ने रहेछ भन्दा यो टु पोइन्ट थ्री जिरो थ्री लक टूलाई के वान भनेको यहाँ भ्यालु सबसेसन छ त्यही सब्जेसन गरिदिउँ र सबसेसन गर्दा के आउने रहेछ भन्दा टु पोइन्ट थ्री जेरो थ्री अनि यो लक टूलाई जस्ता जस्तै राखौँ हामीले डिभाइड बाई के वान भनेको अहिले के रहेछ वान बाई सिक्सटी वान बाई सिक्सटी गर्दा माथि सिक्स्टी हुने भयो अनि यो टु पोइन्ट थ्री थ्री जस्ता जस्तै छ इन्टु यतापट्टि लग फाइभ अपन टूको फर्ममा हामीले यसरी रिप्रेजेन्ट गर्न सक्यो यो र यो क्यान्सल भइहाल्यो यसरी हेर्दा अर वान बाई 60 टी हाफ कन्डिसन इजिकल टु गऱ्यो भने यो लग टू अनि लग फाइभ बाई टू राखेको छ र यो भेल्यु क्यालकुलेसन गर्नुपर्ने हुन्छ र भेल्यु क्यालकुलेसन गर्दाखेरि एप्रोक्सिमेटली यसमा चाहिँ टी हाफ इजिकल टु फोर्टी फाइभ मिनट आउँछ यसमा फोर्टी फाइभ मिनट भनेको अहिले अप्सन ए र सो ए इज द करेक्ट अप्सन नेक्स्ट ट्वेन्टी नभएर हेरौँ फर रिएक्शन नाइट्रोजन प्लस थ्री हाइड्रोजन गिभ्स द एमोनिया भनेर दिएको छ अनि यसमा एमोनियाको रेट पनि दिएर छ र भ्यालु अफ हाइड्रोजनको चाहिँ वुड बी भनेर लेखाएको छ र यसमा एमोनियाको एपेरेन्सको रेट दिएको छ भने हाइड्रोजनको डिसएपेरेन्सको चाहिँ रेट फाइन्ड आउट गर भनेर यसमा दिएको छ ल ला यसको लागि सबभन्दा फर्स्टमा हामीले के जान्नु पऱ्यो भन्दा इक्विबल रेट इक्वेसन डिटर्मिन गर्नु पऱ्यो त्यसको लागि ल ला नाइट्रोजन गेसमा चाहिँ डिएन टू अपन डिटी यो नेगेटिभ फर्म बस्ने भयो अनि हामीलाई हाइड्रोजनको सोध्याएछ वान बाई थ्री माइनसको फर्ममा डिएच टू अपन डिटीको फर्ममा यो भयो फेरि इजिकल टु हेरौँ यतापट्टि वान बाई टू डिएनएस थ्री अपन डिटी ल यस्तो फर्ममा दिएछ अहिले हामीलाई सिम्पली रिलेसन भनेको हाइड्रोजन र एमोनियाको कन्डिसन मात्र सपोज गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ अहिले यहाँ भएको जुन थ्री भ्यालु छ थ्री भ्यालु उतापट्टि लगाएर राख्नु पर्यो र यसरी हेर्दा के देखिन्छ भन्दा डिएच टू अपन डिटी रेट अफ डिसेपरेसनमा हाइड्रोजन एच इक्वल टू भन्नु पऱ्यो भने थ्री गरेर माथि बस्छ त्यो पनि थ्री बाई टू बस्छ थ्री बाई टू भयो एमोनियाको कन्डिसन यहीँ गिभन छ टू टाइम्स ल टू इन वान टेन टु दि पावर माइनस फोर भनेर दिएको छ यो टू र टू क्यान्सल भयो भने थ्री इन्टु टेन पर माइनस फोर आउने रहेछ थ्री इन्टु टेन पर माइनस फोर भनेको डी रहेछ सो डी इज द करेक्ट अप्सन सिमिलरली नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी वान हेरौँ विच वान अफ द फलोइङ स्टेटमेन्ट फर द अर्डर अफ द रियाक्सन इज इनकरेक्ट हुने रहेछ यहाँ इनकरेक्ट फाइन्ड आउनु पऱ्यो अर्डर अफ द रियाक्सन हुने रहेछ अर्डर क्यान बी डिटर्मिन वन्ली एक्सपेरिमेन्टली भनेको छ यो ट्रु हो यो अर्डर इज नट इन्फ्लुएन्स बाई स्टोक्योमेट्रिक अप्सन अफ द रियाक्टेन भनेको छ यो पनि ट्रु हो स्टोक्योमेट्रिक अप्सनले केही पनि डिटर्मिन गर्दैन अर्डर अफ रियाक्सन इज सम अफ द पावर अफ कन्सन्ट्रेसन टर्म्स अफ द रियाक्टेन्ट टु एक्सप्रेस द रेट अफ रियाक्सन भनेको छ यो पनि ट्रु हो यो ल अर्डर अफ रियाक्सन इज अलवेज होल नम्बर भनेको छ त्यस कारणले अर्डर अफ रियाक्सन चाहिँ होल नम्बर नहुनु पनि सक्छ यो फल्स अप्सन हो यो अहिले हामीलाई इन्करेक्ट सोधेको छ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी टू हेरौँ अ रियाक्सन इन्भल्भिङ टु डिफ्रेन्ट रियाक्टेन्ट्स क्यान नेभर बी भनेर छ अ रियाक्सन इन्भल्भिङ टु डिफरेन्ट रियाक्टेन्स क्यान नेभर बी भनेर छ दुइटा रियाक्टेन्ट इन्भल्भ हुँदाखेरि के चाहिँ हुन सक्दैन अरे त्यस कारणले गर्दा अहिले दुईवटा रियाक्टेन्ट इन्भल्भ भएको छ भने अब बायोमोलिकुलर हुनसक्छ सेकेन्ड अर्डर रियाक्सन पनि हुनसक्छ पोसिबिलिटी हो यो फर्स्ट अर्डर रियाक्सन पनि हुन सक्छ किनभने स्युडो युनिमोलिकुलर रियाक्सनको कन्डिसनबाट अनि युनिमोलिकुलर रियाक्सन भनिन्छ दुईवटा रिएक्टेन्ट इन्भल्भ भयो भने चान्सेस के हुन सक्दैन भन्दा युनिमोलिकुलर रियाक्सन हुन सक्दैन सो डी इज द करेक्ट अप्सन ट्वेन्टी थ्री नम्बर हेरौँ फर अ रियाक्सन द रेट कन्सटेन्ट एट पार्टिकुलर टेम्परेचर हेज अ भ्यालु अफ टू पोइन्ट जिरो इन्टु माइनस थ्री मोल पर लिटर पर सेकेन्ड द अर्डर अफ रियाक्सन इज भनेको छ यसमा ल अर्डर अफ रियाक्सन भनेको छ अर्डर अफ रियाक्सन फाइन्ड आउट गर्नलाई चाहिँ यहाँ प्रिजेन्ट भएको यो भ्यालुले केही पनि डिटर्मिन गर्दैन तर यसमा प्रिजेन्ट भएको युनिटको आधारमा हामी आइडेन्टिफाई गर्न सक्छौँ त्यस कारणले अर्डर फाइन्ड आउट गर्नलाई युनिटमा हेर्नु पऱ्यो ल युनिट फाइन्ड आउट गर्नलाई चाहिँ यदि रेट कन्सटेन्टको युनिट डिटर्मिन गर्नु पऱ्यो भने रेट कन्सट्यान्टको युनिटको आधारमा चाहिँ वान बाई टिसी एन माइनस वान भन्ने एउटा फर्मुला हामीले थाहा पाउनुपर्ने हुन्छ युनिटको लागि टी भनेको टाइम भयो सी भनेको कन्सन्ट्रेसन एन भनेको चाहिँ अर्डर भयो त्यसै कारणले यदि हामीले यसमा जेरो अर्डर रियाक्सन इफ भनेर इफ एन इजिकल टु जेरो सपोज गर्यो भने के हुन आउँछ भन्दा जुन के जेरो भन्ने छ इजिकल टु वान बाई टाइम भनेको सेकेन्ड यो भइहाल्यो जसरी पनि होइन इन्टु अनि जेरो जेरो माइनस वान हुँदाखेरि माइनस वान हुन्छ माइनस वान त माथि जान्छ त्यस कारणले कन्सन्ट्रेसनको पावर माथि जानु पऱ्यो कन्सन्ट्रेसन भनेको चाहिँ मोल पर लिटर भयो यसमा मोल पर लिटर भएर बस्छ र यसरी अप्सन हेऱ्यो भने के देखिँदैछ भन्दा इजिकल टु मोल पर लिटर पर सेकेन्ड आउँदो रहेछ र मोल पर लिटर पर सेकेन्ड भनेको जेरो अर्डर आउँदो रहेछ र जेरो अर्डरकै युनिट दिएको रहेछ यसमा मोल पर लिटर पर सेकेन्ड सो जेरो अर्डर भनेको बीमा ल्याएछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी फोर हेरौँ कन्सिडर अ जनरल केमिकल चेन्ज ट्वाइस ए प्लस थ्री बी इट गिभ द प्रोडक्ट द रेट विथ रेस्पेक्ट टु ए इज आर वान द्याट विथ रेस्पेक्ट टु बी इज द आर टू द रेट्स आर वान एन्ड आर टू रिलेस एज भनेर दिएको ल ए को रेस्पेक्टमा आर वान बीको रेस्पेक्टमा आर टू हुन्छ भने यो आर वान र आर टूको रिलेसन भन्न खोजिरहेको छ त्यो पनि यसमा दिएको जुन रियाक्सन छ त्यसको आधारमा भने हो यो र यसको आधारमा हामीले हेर्दाखेरि यहाँ जुन स्टेको मेट्रिक भ्याल्यु दिएको छ यसलाई हामी इक्वे भ्याल्यु एन्ड इक्वेसन ड्राइभ गर्नुपर्ने हुन्छ त्यसको आधारमा चाहिँ वान बाई टू रियाक्टेन भएकोले माइनस लेखौँ र यसरी हेर्दाखेरि डिए अपन डिटीको फर्ममा हामी यसरी रिप्रेजेन्ट गरौँ इजिकल टू र बीको फर्ममा फेरि माइनस वान बाई थ्री अनि डिबीको फर्ममा डिटी यसरी रिप्रेजेन्ट गरौँ यो भयो यस यसअनुसार चाहिँ अहिले यहाँ डिएको अनुसार हेऱ्यो भने चाहिँ ल यो माइनस माइनस क्यान्सल भइहाल्छ अहिले वान बाई टूको फर्ममा छ अनि डिए अपन डिटी जुन रेट दिएको छ ए को लागि आर वान छ यसलाई हामीले आर वानको फर्ममा रिप्रेजेन्ट गरौँ भने यतापट्टि वान बाई थ्री छ यो चाहिँ आर टूको फर्ममा रिप्रेजेन्ट गर्नुपऱ्यो ल आर टूको फर्ममा रिप्रेजेन्ट गर्दा के देख्यो भन्दा थ्री आर वान इजिकल टु टू आर टूको फर्ममा देखिन्छ र थ्री आर वान इजिकल टु टू आर टूको फर्म ए अप्सन रहेछ सो ए इज द करेक्ट अप्सन यस्तै यस्तै को, को, so e को लागि तपाईँहरूको साथ र को लागि लाइक शेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद